हेलो वेलकम ब्याक टु माई च्यानल गाइज सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम धेरै सन्चै छु सो आजको भिडियोमा चाहिँ मैले के को बारेमा कुरा गर्छु भन्दाखेरि आज हाम्रो फर्स्ट जब लागिसकेको छ फर्स्ट जब लागेको भन्दा पनि एजेन्सीले बोलाउँछ कि कहिले कहिले बोलाउँदो रहेछ हैन आज चाहिँ हामी फोन गरेर बोलायो आज बिहान जा भनेर अनि हामी दुईजना भएर हामी निरजना म भएर चाहिँ हामी दुईजना भएर जाँदैछौँ हैन सो अब चाहिँ हामी बिहान उठेर चाहिँ स्टेसनमा आएर बसेको छौँ यहाँनिर गाडी लाग्छ गाडी उताबाट आउँछ हैन गाडी कुरा बसिरहेको छौँ सायद फाइनली गाडी पनि आइसक्यो क्या हो गाडी पनि आइसक्यो भर्खरै गाडी आइसक्यो अब गाडी चढेर चाहिँ हामी जानुपर्ने हुन्छ गाह्रो छ बिहान उठेर जानु परिरहेको छ ओ माई गड यार अब ठ्याक्कै यहाँनिर प्रेस हुन्छ कि तलबाट ट्याप गर्नुपर्छ कि तपाईँहरू देखाउँछु हेर सो गाइज म चाहिँ भित्र पनि आइसकेँ होइन तपाईँले देख्न सक्नुहुन्छ यो ढोका खाने सबै आफै खुलिने आफै बन्द हुने हुन्छ कि हामी चाहिँ सबै आफू लोकेसन आउने बित्तिकै आफूले क्लिक गर्नुपर्ने हुन्छ अनि आफू कहाँनिर झर्ने त्यो ठ्याक्कै त्यो क्लिक गर्ने बित्तिकै आफै रोकिन्छ अनि मान्छे भित्र छिर्दाखेरि चाहिँ त्यो प्रेस टु ट्याप गरेर चाहिँ त्यहीँबाट पैसा काट्छ कि यहाँनिर नेपालको जस्तो क्लासी चाहिँ हुँदैन कि सबै यहाँनिर ड्राइभर मात्र हुन्छ सबै भित्रबाट कन्ट्रोल हुन्छ अनि पैसा तिर्नको लागि पनि प्रेस टुबाट ट्याप गर्ने बित्तिकै पैसा काट्छ यहाँनिर त्यस्तै सो गाइज हामीले चाहिँ भर्खरै होइन गाडी टिटिसीबाट चाहिँ हामी झऱ्यौँ होइन झरेपछि चाहिँ ठ्याक्कै हामी यहाँनिर बसिरहेको छौँ यो यतापट्टि पछाडिको स्टेसनमा यहाँनिर गाडी आउँछ कि अब चाहिँ हामी टिटिसीको गाडी चाहिँ अब हामी जुन हाम्रो काम परेको हाम्रो काम पाएको ठाउँ थियो नि उतातिर चाहिँ टिटिसी बस नलाग्दो रहेछ कि गो बसबाट जानु पर्दो रहेछ होइन टिटिसी बसको फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले एकचोटि ट्याप गरेपछि चाहिँ 2 घन्टासम्म चाहिँ जहाँ गए पनि हुन्छ होइन अब जस्तै हामीले अब टिटिसी बस नचढिकन अब गो बस चढ्न परेको छ भने चाहिँ गो बसमा फेरि छुट्टै पैसा दिनुपर्छ कि 3.88 काट्छ होइन टिटिसी बसमा चाहिँ 3.25 काट्छ सो त्यही भएर यो चाहिँ अलिक एक्सपेन्सिभ पऱ्यो क्या हामीलाई होइन लास्टै लामो हाम्रो काम पनि टाढा पाइयो कि लगभग 1 घन्टा 20 मिनट जतिको हाम्रो घरबाट डिस्टेन्स छ 8 बजीसम्म पुग भन्थ्यो हामी लगभग हामी 6 बजे हिँडेको थियौँ यहाँनिर गाडीहरू एकदम ट्राफिक हुन्छ नि त गाह्रो हुन्छ नि त होइन सो बिहान आएको छु यस्तो जाडो भएको छ यार आम्मा कसरी भन्नु तपाईँहरूलाई गाह्रो छ नि यार परदेश जिन्दगी कहाँ छ अहिले बिहान उठ काममा जाऊ काममा गएर आएर फेरि मैले हुन्छ नि 4 बजी त्यहाँ सकिन्छ है मेरो काम 4 बजी सकिन्छ आज 4 बजी काम सकिने बित्तिकै फेरि सेन्टिनेल कलेज पढ्नको लागि दौडिन पर्छ आज आम्मा यस्तो गाह्रो छ तपाईँहरूलाई हुन्छ नि कसरी भनौँ तपाईँ यहाँ आएपछि बल्ल सबै बुझ्नुहुन्छ होइन भन्दाखेरि पनि यहाँ आएर भोगेपछि अलि राम्रोसँग थाहा हुन्छ कि त्यही नै गाइस आज के काम पर्दो रहेछ म तपाईँहरूलाई सबै भन्नेछु लास्टसम्म बस्नु होला होइन यतापट्टिको रातो बटनमा सब्सक्राइब बटन छ त्यहाँनिर चाहिँ क्लिक्क पारिदिनु होला सब्सक्राइब गरेर मोटिभेट गरिदिनु होला है गाइस होइन हामी चाहिँ भर्खरै गाडीबाट झरेर चाहिँ अब हिँडिरहेको छौँ हामी काममा जानु थालिरहेको छौँ काम चाहिँ सायद फ्याक्ट्रीमा जस्तो लागिरहेको छ होइन किनकि त्यो मान्छेले पनि फ्याक्ट्रीमा भनिरहेको थियो यतातिर धेरै फ्याक्ट्रीहरू रहेछ कि पेपर फ्याक्ट्री भन्दै थियो सो कस्तो काम पर्दो रहेछ म तपाईँहरूले सबै देखाउनेछु भित्र सायद भिडियो सिडियो केही गर्न दिन्छ कि दिँदैन त्यो होइन अलाउड छ कि छैन त्यो सबै हेरेर तपाईँहरूलाई मेरो काम के कस्तो हो फर्स्ट जब कतिको गाह्रो हुँदो रहेछ सो 8 बजीदेखि 4 बज्नु भनेको छ होइन बिहान हामी अब यहाँ आधी घन्टामा हामी त्यहाँ आधी घन्टा होइन अब 5 मिनटमा पुग्छौँ हो गाह्रो छ यार बिहान उठेर हिँड्नु परेको छ हामी दुईजना छौँ यहाँनिर गाह्रो छ मुस्किल छ यार खानको लागि पैसा चाहियो हिँड्नको लागि पैसा चाहियो पढ्नको लागि पैसा चाहियो त्यो किन तँ किन पैसै चाहियो सबै पैसा छ यार जे कुरा पनि पैसा कति गाह्रो बनाइदियो पैसा विथआउट पैसा त इट्स रियली डिफिकल्ट टु सर्भाइभ हियर इन क्यानाडा हो यार सुरुमा आउँदाखेरिको हुन्छ नि त्यो रमाइलो देखेर मेरो हुन्छ नि त्यो भिजा लाउँदाखेरिको रमाइलोको पल अनि सुरुचोटि यहाँ आउँदाखेरिको हुन्छ नि जब अङ्कलले पिकअप गर्नु भयो नि एयरपोर्टबाट सर र क्यानाडाको भ्यू हेर्दाखेरिको खुसी जब 1 महिना पछि काममा जानुपर्छ बिहान उठेर निन्द्रा खराब गरेर तँ यस्तो झ्याउ लाग्छ किन आएछ जस्तो फिल हुन्छ कतिखेर त्यहाँ ए निर्जन यही नै हो अब चाहिँ हामी पछाडि उताबाट जाने होइन इन्टरन उता पछाडिबाट आइरहनु भएको थियो अब सायद हाम्रो यही हो यो चाहिँ पेपर फ्याक्ट्री रहेछ सो हामी चाहिँ यहाँनिर अब काम गर्न आएको छौँ काम के पर्दो रहेछ हेरौँ है त कहाँ कुन एरियामा पर्दो रहेछ एरिया त यही नै हो जस्तै काम चाहिँ के पर्दो रहेछ म तपाईँलाई भन्नेछु लास्टसम्म बस्नु होला कार हेर्नु न कार कति सानो कार हो यतापट्टिको यो ठ्याक्क हामी आएको होइन यसो बाहिरतिर हेर्दै थियौँ यसो सानो कार रहेछ राम्रो चाहिँ भ्यू चाहिँ यस्तो राम्रो आउँछ हेर्नु न बब्बाल छ भ्यूहरू चाहिँ है तर के गर्ने भ्यू भएर है सबै पैसाले काम गर्दो रहेछ यहाँनिर अब चाहिँ पछाडिबाट जाऊ भनेर चाहिँ हामीले फोन गरेर एजेन्सीहरूले हुन्छ नि कन्ट्याक्ट गरेर चाहिँ हामीले बल्ल कताबाट पाएको थियौँ नम्बर अनि त्यहाँबाट यता जा भनेर भन्थ्यो चिसो यस्तो छ यार
तपाईँहरू कसरी भनौँ क्या यस्तो गाह्रो छ यार स्टुडेन्ट लाइफ लास्टै गाह्रो छ क्या अझै पैसा भएन भने त आम्मामा पढाइ उता भोलि मेरो टेस्ट छ कि त्यही पनि म आज काममा आइदिएको कि किनकि म बेलुका गएर फेरि पढ्न पर्ने हुन्छ यस्तो छ है बाहिरको भ्यूहरू आइसक्यो है गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ यही हो फ्याक्ट्री अब चाहिँ हामी यहाँ भित्रबाट यो इन्ट्रान्स गेट हो हाम्रो साथीहरू छन् 2-4जना यहाँनिर अब हामी यहीँ भित्रबाट हामी काममा जानुपर्ने हुन्छ यस्तो छ यार ब्याग ज्याकेट सेकेट भनेर यहाँ राखिसक्यौँ ओ यार फ्याक्ट्री चाहिँ यही नै हो अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ त सो साथीहरू हुन्छ नि मैले काम गर्ने चाहिँ यहाँनिर जस्तै यहाँनिरबाट चाहिँ पेपर आइरहेको हुन्छ कि यो मेसिनबाट ठ्याक्कै उठाएर अनि त्यहाँबाट डब्बाभित्र राख्नुपर्ने हुन्छ त्यो डब्बामा राखेर अनि पछाडिपट्टि यहाँ तपाईँले देखिरहनु भएको नि हो यहाँनिर ल राख्ने होइन राखेपछि अनि एउटा ट्रोल सो गाइजहरू अहिले चाहिँ म होइन चट्ट लगाएर काम गरेर आएको छु अब लगभग हाम्रो 7.5 घन्टा भइसक्यो अब 8 घन्टामा चाहिँ म यहाँबाट निक्लिएको छु किनकि कलेज पनि जानुपर्ने हो नि त सो काममा छु अहिले चट्ट काम गरेर आएको छु त्यस्तो गाह्रो त छैन सजिलो छ यही हेर्नु सक्नुहुन्छ पछाडिपट्टि मेसिनहरू छ के गर्नु पर्दैछ जिन्दगी यस्तै छ तर खासै गाह्रो त छैन बसी पैसा कमाइयो छ धेरै काम गर्न पनि परेको छ नि यताबाट पेपर आइरहेको हुन्छ त्यो पेपर टिप्ने अनि त्यो पेपर टिपेर ठ्याक्कै यताबाट राख्ने हो गाइज फाइनली काम चाहिँ भइसक्यो हाम्रो अब म ठ्याक्कै निक्लेँ यहाँबाट अब चाहिँ घर जानुपर्ने हुन्छ सेन्टेनियर कलेज जानु छ फेरि आमा बाहिर त कस्तो मिठो हावा लागिरहेको ओ कलेज पुग्ने अनलाइन भयो त के भयो घर घर रेकर्डिङ गरिदिन्थ्यो नि यार कलेज पुग्न फेरि कलेज पुग्न साथी भर्खरै हामी 8-8.5 घन्टा काम गऱ्यौँ बिहान उठेर तर काम त यस्तो सजिलो पाइयो कि सो गाइस काम चाहिँ त्यस्तो खासै गाह्रो थिएन के काम थियो भन्दाखेरि हामी जाने त पेपरहरू आइरहेको हुन्छ पेपर टिप्ने हुन्छ होइन मेरो त अझै सुरुमा जाँदाखेरि चाहिँ गाह्रो भइरहेको थियो किन भन्नु सुरुमा चाहिँ इन्डियन हो कि को मान्छे थियो कि त्यो इन्डियन मान्छेले चाहिँ माया कसम हुन्छ नि इन्डियनले त काम गरेर एउटा बक्सा खोल्न पनि यो खोल त्यो खोल भनेर काम गरेर गर्थ्यो है अनि त्यहाँपछि फेरि अर्को त्यहाँनिरको सुपरभाइजर है समथिङ को थियो त्यहाँको अलिक ठुलो मान्छे आएर चाहिँ अर्को ठाउँमा राखिदियो त्यो ठाउँमा चाहिँ अहिले चाइनिज बुढियामा थियो कि चाइनिज बुढियामा भएर चाहिँ धेरै काम गर्न पनि परेन जस्तै उसले आफै गरिदिने क्या यतापट्टिको पेपर मैले त्यो पेपर भित्र राख्नुपर्छ नि त्यहाँबाट टिपेर उसले त त्यो पेपर पनि आफै टक्क मिलाएर राखिदिएको कि है टक्क मिलाएर राखिदिने अनि त्यहाँबाट अनि मैले चाहिँ टुप्पा लगाएर अनि त्यहाँ बक्साभित्र राखिदिनु भएको है अनि कतिखेर त उसले आफै पनि राखिदिन्थ्यो कि अनि त्यहाँबाट यु विल फलो मी भन्थ्यो है अनि फलो मी भन्यो अनि त्यहाँबाट ऊ खाजा खाँदाखेरि खाजा खान्छ नि अनि त्यहाँबाट त्यस्तो खाजा त खुवाइन मलाई कहाँ बरु त इन्डियन केटा थियो नि त्यो इन्डियन केटाले बरु के अरे रोटी लिएर रहेछ 2टा रोटी सिद्धि 2टा रोटी तरकारी खायो अनि टन्न भए बेर त अहिले त्यस्तो भोक त लागेको छैन उनीहरूको त कहाँ थियो यस्तो नि ब्रेक त थियो त नि मेरो ब्रेक थियो त्यतिखेर ठ्याक्क पेपर आएको भयो क्या गाह्रो मुस्किल त्यही हो मेरो त हामी 3जना थियो नि त 2जना इन्डियन थियो नि उनीहरू सँगै थियो कि हामी त्यो रमाइलो भयो के रमाइलो त रमाइलो है त्यस्तो खासै काम त्यस्तो अलि हार्ड काम त छैन यस्तो डराइरहेको थियो है त्यसले मायासँग डरो गाली गर्छ भनेर सुरुमा इन्डियन परेको थियो है त्यो बक्सा हुन्छ नि त्यो पेपर भएको बक्सा त्यो पनि खोल भनेर भन्दै आएको मलाई ल यो कैँची यहाँनिर सिजर यहाँ छ जिसुको दिएर अनि कटी हो कि के भन्दाखेरि गरेको थियो है अनि भनिहाल्छ नि तर मलाई भनेको थिएन कि मलाई त के भन्छ त्यो खोल होइन मलाई त असल त्यस्तो परेन मलाई त सुरुतिर त चाहिने के भनेको थाहा के यो खोल अनि त्यसपछि अनि यो त्यो उसमा हाल कि त्यो जुन खोल हुन्छ नि बाहिरको एन्भलप त्यो लर त्यो मेसिनमा हाल अनि त्यसपछि त्यो बक्स हुन्छ नि जुन खाली भएको बक्स हुन्छ नि त्यो अनि त्यसलाई काटेर त्यसलाई च्याप्टो पारेर उतारेर अनि भित्र हाल्ने लेटर हुन्छ नि त्यसलाई बकेट हालेर ल्याइदियो मलाई रे अझै हालेर पनि ल्याइदियो रे मलाई त म हाल्छु मात्रै त लिएर आइदियो रे अनि फेरि उतापट्टि लेटर आउँछ नि त्यो टाँसेर त्यो पनि आफूले कलेक्ट गरेर गाह्रो छ मलाई त केही पनि भन्न म त कस्तो आज हामी कोही 8.5 घन्टा गऱ्यो होइन 4 घन्टामा यतिकै बसेर कि केही पनि गर्दिनँ मैले त यार काम गरेर यतिकै बसेर मलाई के गरौँ भएर त हुन्छ नि त भाँडो हुन्छ नि त्यो पेपर राख्ने भाँडो चलाउँदै सफा गरे जस्तो गर्दै बसिरहेको म त केही छैन ठिकै छ अब म भोलि पनि आउँथेँ किनकि मेरो भोलि टेस्ट छ कि फिजिक्सको म आइदिन्थेँ है अब नेक्स्ट विक चाहिँ म अब जो दिन र भोलि चाहिँ हामी आउँछौँ त्यही गाइज ठिकै छ काम सजिलो पाएको भनौँ होइन
सेन्टिनेल कलेज भाग्नुपर्छ अब दौडिँदै फेरि कलेज छ यार जम्दम है गाइडलाइन कहाँ हो यार कतिखेर आउँछ यार पैसा लोड काट्छ यार यस्तो दौडिँदै आएको यार कसम यार 24 नम्बर गाडी लिन है नट इन सर्भिस भनिदिएर क्या हो तर पछाडिबाट आइरहेको क्या हो यार फेरि पछाडिको नट इन सर्भिस थैट कम दौड्यो यार यो गाडी भेटाउनको लागि गाइजहरू यार यहाँ त अरू टिटिसी नै नचल्ने रहेछ यार चल्ने भयो चाहिँ म कति बेला थिएँ यो 3.88 दिनुपर्छ यार सो गाइज कलेज पनि अब यहाँबाट सिधै जानु छ कलेज अझ काम गरेर आइयो त्यस्तो गाह्रो काम त परेको थिएन तर पैसा चाहिँ वहाँबाट आउँदाखेरि $6 काट्छ यार आउनु $6 जानु $6 1 घन्टाको पैसा त जान आउनुमै पैसा खर्च हुन्छ यार तर केही छैन 7 घन्टाको त आउँछ नि अब स्याटरडे र सन्डे पनि काम भयो भने 4 दिन काम हुन्छ रहिलो हुन्छ सो गाइज म चाहिँ होइन गाडी कुन ठाउँमा कुरेर बसिरहेको छु कतिखेर आउँछ भइरहेको छ होइन अब भर्खर काम गरेर अब कलेज पनि जानुपर्ने हुन्छ सेन्टिनेलको यात्रा अब कस्तो हुन्छ होइन अब कलेज जानुपर्छ कलेज गएर फेरि खाना आउनुपर्छ फेरि भोलि टेस्ट छ भोलिको लागि पनि पढ्नु पनि छ आम्मामा धेरै गाह्रो छ हो धेरै गाह्रो छ काम गर्नुपर्छ किनकि अब धेरै होइन मम्बाबाहरूले धेरै दुःख कष्ट सङ्घर्ष गरेर होइन छोरालाई यहाँसम्म पठाउनु भयो अझै अब पनि मम्बाबाहरूले दुःख दिनु चाहिँ हुन्न यहाँ आएपछि अब आफै दुःख गर्नुपर्ने हुन्छ फेरि आउँदाखेरि नट इन सर्भिस रहेको यही गाडी हो कस्तो यार ढिलो भएको बेलामा त कहिल्यै छिटो आउँदैन कि कति भयो यार त्यही गाइज के भन्नु तपाईँहरूलाई अब छिटो आउनु अब यहाँनिर भेटौँला सेन्टिनेल कलेज हो मेरो नाम गणेश आचार्य फेसबुक आइडी पनि गणेश आचार्य छ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यता गएर मलाई इन्फर्म गर्ने बित्तिकै तपाईँहरूलाई के दुःख परेको छ भने सायद मैले हेल्प गर्न सक्छु भने मैले अवश्य गर्नेछु होइन अब दुःख भर्खर बिगिनिङ स्टेजमा छौँ होइन हामी अब धेरै दुःख गर्न बाँकी नै छ अझै नेक्स्ट सेमिस्टर 2 वर्षको लागि त घरबाट पैसा तिरेर आएको अब नेक्स्ट 2 सेमिस्टरको लागि पैसा पनि बनाउनु छ रेन्टको लागि पनि छ ग्रोसरीको लागि पनि छ धेरै गाह्रो छ यहाँनिर विदाउट मनी नथिङ इज ह्याप्पन विथ मनी एभ्रिथिङ इज ह्याप्पन इन युर लाइफ बिकम्स लग्जरियस कार किन्न मन लाग्छ के गर्नु पैसैले हो पैसै छैन त्यही नै साथीहरू अब के भन्नु तपाईँहरूलाई आजको जब यस्तै भइहाल्यो सजिलो थियो होइन दिनुहुन्न बिस्तारै पाइन्छ हामीले पनि धेरै दिनपछि बल्ल पाइएको हो अब यो जब भोलि पनि आइज त भन्दा थियो भोलि टेस्ट भएर भोलि फेरि 2टा टेस्ट सके फेरि पढेर घर गएर पढ्नु पनि छ फेरि राति टेस्ट भएर चाहिँ म अहिले जान पाइनँ अब के कस्तो हुन्छ नयाँ भ्लग्स तपाईँहरूको माझमा लिएर आउँदै जान्छु तपाईँहरूले सब्सक्राइब हान्नुपर्ने हुन्छ यतापट्टि साथी रातो बटनमा सब्सक्राइब हान्नु मलाई हौसला दिनु होला है त